everyone, it's me Asma Gurung and welcome back to my channel. आज चाहिँ म मुङबाङ गर्न लागिरहेको छु थुक्पा अनि पकौडा अनि सुँगुरको मासु थुक्पामा चाहिँ मैले भेजिटेबलहरु मज्जाले हालेको छु ससेज केराउ अनि आलु हुन्छ नि आफुलाई मन पनि सब हालेको गाजर क्याप्सिकम सबै हालेको छु चट्टै यसलाई चाहिँ यसरी निचरेर आज चाहिँ एकदमै जाडो बढिरहेको छ अनि पानी पनि पर्यो ह अब जाडो आउने सिजन भयो नि त अनि त्यही भएर सो यसो थुक्पा खाएर तातो तातो हुम भनेर थुक्पा खान लाग्यो आज चाहिँ चट्ट लाएर हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला है टक्क लाएर खानु पर्छ अस्ति मैले रामेन खाएको भिडियो त गरेको थिएँ तर मुखै बोल्दैन कि लाटी भएछ अनि युट्युबमा पनि हालिन मैले झ्याउ लाएर अहिले पनि कामबाट आएर बेलुका गरेको सोख मान्छेको हजुरहरु पनि तातो तातो थुक्पा खानु जाडोको बेलामा pork is life भने जस्तो भयो जनावर देख्दाखेरि माया लाउने मासु खाँदा चाहिँ मिठो हुने के फेरि अनि चट्ट लाएर रामेनको सस जहिले पनि एक्स्ट्रा भइराखेको हुन्छ त्यही भएर चट्ट यसरी हालेर खानाको मजै छुट्टै हुन्छ फेरि कस्तो मिठो भयो नि स्वर्गमै पुगे जस्तो भयो मलाई त स्वर्गमा पुगे जस्तो फिल भयो मलाई हेरेर अनि थुक्ने लिएर बस्नु भयो होला सबैजना
सुँगुरको मासु लास्टै मजाले भुट्दै रहेछ के यो मासु लास्टै साह्रो भयो क्रन्ची क्रन्ची पारम भनेको अति नै क्रन्ची भएछ मासु चाहिँ यो सुप बनाउँदा चाहिँ यो पिसेको तिल हाल्यो भने झन् बाक्लो पनि हुन्छ मिठो पनि हुन्छ चट्ट हजुरहरू पनि एकचोटि ट्राई गर्नु होला यो त मैले भन्नै बिर्सिरहेछु बाहिर यो चाहिँ मिरिन्डा हो है फेरि भन्न बिर्सेछु क्या मैले धेरै खान पनि सक्दिनँ अब यति नै हो मैले खान सक्ने भनेको पुग्यो मलाई आजलाई चाहिँ यो भोलिलाई राख्नुपर्छ चक्कर आएर एभ्रीवन अन्तिमसम्म हेरिदिनु भएकोमा यदि हजुरहरूलाई अझै नयाँ नयाँ भिडियो हेर्नु मन छ भने लाइक सेयर अनि सब्सक्राइब गरिदिनु भएको छ अहिलेसम्म जसले पनि सब्सक्राइब गरिदिनु भएको छ उहाँहरू सबैजनालाई धेरै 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 मनैदेखि धन्यवाद अनि आगामी दिनहरूमा अझ राम्रो राम्रो भिडियोहरू ल्याउन चाहन्छु हजुरहरूको साथ सपोर्टको धेरै धेरै जरुरी छ मलाई र मैले चाहिँ आइतबारै पछि चाहिँ यही मुङमाङ चाहिँ ल्याउने प्रयास गर्दैछु किनकि
च्यालेन्ज पनि ल्याउने प्रयास गर्छु, किनकि मेरो साथीहरूलाई बोलाएर चट्टा खाएर होइन च्यालेन्ज गर्ने त्यस्तो पनि गर्ने सोचिरहेको छु। र हप्तामा एउटा भिडियो चाहिँ जान्छ। अब सुरु गरिहालेँ। मेरो रहर हो यो कुरा चाहिँ, रहरलाई अब कर बनाउन चाहन्छु। सो थ्याङ्क यू सो मच, गुड नाइट, शुभरात्रि, अनि सबैजनालाई धेरै धेरै माया छ।